इङ्ग्लिशमा कुनै पनि वर्डमा यो लेटर आर आएको छ भने कसरी प्रोनाउन्स गर्ने कुनै शब्दको पहिलो अक्षर आर छ भने कसरी प्रोनाउन्स गर्ने कुनै पनि वर्डको बीचमा आर आयो भने कसरी प्रोनाउन्स गर्ने र त्यो वर्डको लास्ट लेटर आर छ भने कसरी प्रोनाउन्स गर्ने त्यसको बारेमा यो छोटो भिडियो बनाएको छु लेट्स गेट स्टार्टेड So, letter R, R. So, letter R बाट बनेको शब्दहरूलाई कसरी प्रोनाउन्स गर्ने फर्स्ट अफ अल सुरुमा R आयो भने rabbit र यो नेपालीको र सँग मिल्न जान्छ तर कम्प्लिटली मिल्ने चाहिँ होइन त्यो मिल्दोजुल्दो हल्का मिल्दोजुल्दो हुने भएको हुनाले हामीले र भनेर त्यसलाई त्यो सँगसँगै लाइक नेपालीमा त्यो इङ्ग्लिस वर्ड लेख्नु पर्यो भने चाहिँ र प्रयोग गर्छौँ तर एउटा ऱ्याबिट भनेर र ठ्याक्कै र चाहिँ हुँदैन र अलिकति प्योर र नभएर त्यसलाई अलिकति र भन्न नजाने जस्तो र त्यसरी र ऱ्याबिट रक rest यो त डबल भएछ rest rabbit rock rest okay so next beatsमा beats भन्दा पनि यो सेकेन्डमा कुनै पनि फर्स्ट वर्ड फर्स्ट लेटर अर्कै छ कुनै स्पेशली कुनै कन्सोनेन्ट छ र त्यसपछि आर छ भने त्यो सेकेन्ड लेटर चाहिँ आर छ भने कसरी प्रोनाउन्स गर्ने ब्रेक भने त्यस्तो ब्रु हुन्छ नि त्यो त्यसरी प्रोनाउन्स गर्दा पनि अब खासै फरक त पर्दैन तर एक्चुअल नेटिभ स्पिकरले चाहिँ ब्रेक भने र त्यस्तो एकदम क्लियर आउँदैन त्यसमा ब्रेक practice crack train अरु भन्दा पनि यो टी सँग आउँदै अलिकति चेन्ज हुन्छ ट्रेन कसैले कुनै भागमा यो युनाइटेड स्टेट्सको कुनै स्टेट्समा चाहिँ अब उनीहरूको एक्सेन्ट अनुसार चाहिँ यसलाई च जस्तो नै आउन जान्छ त्यो टी र आरको ट्रेन त्यस्तो टाइपको त्यस्तो पनि हुन जान्छ तर त्यसमा हामी नजाउँ है अहिलेको लागि ट्रेन ओके सो अब बिच भनौँ कि यसमा बिच पनि नभन सेकेन्ड लास्टतिर है एउटा कुनै पनि वर्डको लास्ट लेटर भन्दा अलिक अगाडि आर आयो भने कसरी प्रोनाउन्स गर्ने अब यसमा डिफरेन्स अलिकति के हुन्छ भन्दाखेरि ब्रिटिश एन्ड अमेरिकन है अब ब्रिटिशमा फर्स्टमा कसरी प्रोनाउन्स गर्छ हार्ट बर्न सो हार्ट बर्न यो आर चाहिँ नि साइलेन्ट हुन्छ ब्रिटिशमा Park worst हुन सक्छ world हुन सक्छ सो यो आर चाहिँ साइलेन्ट हुन्छ ब्रिटिशमा अब हेरौँ अब अमेरिकनमा फर्स्ट अफ अल यो अमेरिकनमा पनि के हुन्छ भन्दाखेरि यो एआर आउँछ नि कुनै पनि वर्डमा यो होस् अथवा यो होस् यस्तो वर्डहरू आउँदाखेरि चाहिँ अब अलिकति त्यो प्रोनाउन्सिएसन नै चेन्ज हुन्छ जस्तै यो लास्टमा भनौँ अब सुरुमा यिनीहरू भनौँ बर्न है बर्न आर साउन्ड आयो अमेरिकनमा चाहिँ बर्न पार्क वर्स्ट अब यो हार्टमा हेरौँ अथवा ब्रिटिस
इङ्ग्लिसतिर जानुहुन्छ भने यसलाई प्योर यो यस्तो गर्दा हुन्छ अब यो नेपालीमा यस्तो टाइपको प्रोनाउन्स गर्दा हुन्छ हार्ट हार्ट है कतिपयले चाहिँ अब नेपालमा चाहिँ हामीले हट भनेर प्रोनाउन्स पनि गर्छौँ हट हट है तर त्यो चाहिँ एक्चुअली त्यो अलिकति नमिलेको जस्तो हुन्छ किनकि यसमा यो पछाडिको धर्को छ नि हाम्रो हा हुन्छ नि त्यो हार्ट त्यस्तो चाहिँ आउनुपर्छ ब्रिटिसमा चाहिँ हार्ट है हार्ट अमेरिकनमा चाहिँ अब यसमा अलिकति चेन्ज के हुन्छ भन्दाखेरि हार्ट नै हो तर बिचमा आर प्रोनाउन्स आयो भने त्यसलाई अलिकति गोलो जस्तो ओठ गोलो बनाएर भन्नुपर्ने जस्तो टाइपको हुन्छ भन्दाखेरि अब हार्ट भनिरहेको तर बिचमा आउने भएको हुनाले यसलाई अब हार्ट हार्ट है हार्ट हार्ट पार्क पार्क है हार्ट पार्क हार्ट है सो यो चाहिँ हार्ट हो एकदम सिम्पली अब सजिलोको लागि हार्ट अमेरिकनमा जाँदाखेरि अलिकति यो हार्ट आर्ट है आर्ट आर्क है आर्ट आर्ट अब त्यसलाई हामीले हेरेर चाहिँ अब हार्ट भन्दाखेरि अब हट भन्ने जस्तो सुने हुनसक्छ त्यसको एक्चुअल प्रोनाउन्सिएसन चाहिँ हार्ट हो हार्ट अर हार्ट ओके सो बर्न पार्क वर्स्ट सो आर यो सेकेन्ड लास्टको लेटर चाहिँ आर हो भने त्यसरी प्रोनाउन्स गरिन्छ अब लास्टमा वर्डको लास्ट लेटर आर छ भने के गर्ने अब यसमा पनि डिफरेन्स चाहिँ त्यही हो अमेरिकन र ब्रिटिस है car British car R का प्रोनाउंसिएशन आ रहा है car color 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 reader reader R खासै सुनिदैन reader है further further यसको पनि सुनिदैन यसको पनि सुनिदैन ब्रिटिशमा further further अमेरिकनमा हेरौँ car car अघिको हार्टको जस्तै हो अब खास त का नै हो अलिकति त्यो हामीले क का हुन्छ नि क का के का त्यस्तै टाइपको कार कार तर अब अमेरिकनमा जाँदाखेरि कार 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 कलर कलर है अमेरिकनमा त यो पनि हुँदैन है कलर कलर reader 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 further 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 okay you दुईटै are pronounce हुन्छ American English को pronunciation मा चाहिँ so I hope you understood है English word मा चाहिँ r राख्दाखेरि कसरी pronounce गरिन्छ भन्ने चाहिँ तपाईले बुझ्नुभयो होला भन्ने आशा राख्दछु नेक्स्ट भिडियोमा अर्कै टपिक लिएर आउने छु आजको लागि यति नै goodbye